साथीहरु हजुरले देख्न सक्नुहुनेछ अहिले मसँग $27.37 रहेको छ मेरो मेन ब्यालेन्स र साथीहरु जब मसँग $50 पुग्नेछ मैले पेआउट लिन सक्ने छु र साथीहरु तपाईले पेमेन्टको मेथड देख्न सक्नुहुनेछ यसमा रहेको छ एउटा वेस्टर्न युनियन र अर्को रहेको छ बैंक ट्रान्सफर हामीले वेस्टर्न युनियनको बाट पनि नेपालमा पेमेन्ट लिन सक्छौं र साथीहरु त्यस्तै गरी बैंक ट्रान्सफरबाट पनि हामीले आफ्नो नेपाली अकाउन्टमा बैंकमा ट्रान्सफर गर्न सक्छौं यो कमाएको पैसा र साथीहरु यो कुन साइट हो र हामीले कसरी जब गर्न सक्छौं यो साइटमा भनेर मैले यो डिटेल भिडियो बनाएको छु भिडियो पुरा हेर्नु होला र साथीहरु हजुरले अहिले सम्म हाम्रो स्टेक इन्फर्मर एनपी च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अहिले नै सब्स्क्राइब गरेर हामीसँग जोडिनु होला ताकि यस्तै युजफुल र काम लाग्ने भिडियोको लागि साथीहरु ढिला नगरिकन अब भिडियो सुरु गरौँ है त वेबसाइटको नाम रहेको छ starclicks यसको चाहिँ लिंक मैले तल डिस्क्रिप्सनमा पनि दिएको छु साथीहरु त्यसमा क्लिक गरेर हजुर यो वेबसाइटमा आउन सक्नुहुनेछ र यो वेबसाइटमा आइसकेपछि यसैबाट अनलाइन अर्निङ गर्न सक्नेछौं र साथीहरु पहिला सुरु अब हामीले अकाउन्ट कसरी बनाउने भन्नको लागि चाहिँ यहाँ माथिबाट ग्रीन कलरको तीनटा लाइन आएको छ यसमा क्लिक गर्नु होला साथीहरु त्यसपछि तपाईले यसमा अप्सन देख्न सक्नुहुनेछ पब्लिशर एडभर्टाइजर साइन इन र साइन अपको अप्सन आइरहेको छ साथीहरु र त्यसपछि हजुरले अब साइन अपमा क्लिक गर्नुपर्ने हुनेछ यसमा अकाउन्ट बनाउनको लागि त्यसपछि फेरि यसमा दुईटा अप्सन आउनेछ एउटा पब्लिशर अकाउन्ट र एउटा एडभर्टाइजर अकाउन्ट अब हामीले चाहिँ अर्निङ गर्नको लागि अकाउन्ट बनाउन लागिरहेको छौं सो साथीहरु अब हामी चाहिँ पब्लिशर अकाउन्टमा क्लिक गरेर साइन अप गर्ने छौं र साथीहरु त्यति भएपछि अब यसमा हजुरहरुले आफ्नो पर्सनल इन्फर्मेसनहरु हाल्नु पर्ने हुन्छ हजुरको नाम हजुरको तहरहरु हैन यहाँ देख्न सक्नुहुन्छ फर्स्टमा रहेको छ हजुरको नाम रहेको छ फर्स्ट नेम भनेको छ यसमा हजुरको नाम राख्नु होला त्यसपछि यसमा हजुरको थर राख्नु होला साथीहरु र त्यसपछि हजुरको आफ्नो डेट अफ बर्थ कति छ त्यो राख्नु होला ओरिजिनल डेट अफ बर्थ र हजुरको पोस्टल एड्रेस भनेको हजुर कहाँ बस्नुहुन्छ त्यो एड्रेस यसमा राख्नु होला कुन सिटीमा बस्नुहुन्छ त्यो सिटी पनि आफ्नो खुलाइदिनु होला र त्यति भएपछि नेपाल भनेर अलरेडी सिलेक्ट भइसकेको छ हजुरले आफ्नो यसमा जिप कोड र पोस्टल कोड राख्नु पर्ने हुनेछ र जिप कोड र पोस्टल कोड चाहिँ हजुरले चाहिँ अब आफ्नो बस्ने ठाउँ थाहा छैन भने गुगल सर्चमा गएर चाहिँ पोस्टल कोड अफ नेपाल भनेर सर्च गर्नुभयो भने त्यसबाट हजुरले आफ्नो बस्ने ठाउँको पोस्टल कोड भेटाउन सक्नुहुनेछ र साथीहरु त्यति भएपछि अब हजुरले यसमा आफ्नो मोबाइल नम्बर पनि राख्नु पर्ने हुनेछ आफ्नो मोबाइल नम्बर राख्नु होला जुन इन्टरनेशनल फर्मेट रहेको छ यो जुन 977 रहेको त्यसपछि आफ्नो मोबाइल नम्बर राख्नु होला साथीहरु र त्यति भएपछि अब यसमा हामीले साइन इन इन्फर्मेसन भनिएको छ यसमा चाहिँ हजुरले आफ्नो इमेल एड्रेस पासवर्डहरु राख्नु पर्ने हुनेछ र साथीहरु अब यसमा आफ्नो इमेल एड्रेस राख्नु होला हजुरले कुन चाहिँ इमेल आफ्नो युज गर्नुहुन्छ त्यो इमेल एड्रेस यसमा राख्नु होला त्यसपछि फेरि कन्फर्म इमेलमा भनेछ त्यही इमेल एड्रेस यसमा कपी गरेर राख्नु होला र आफुलाई थाहा हुने मात्रै पासवर्ड राख्नु होला साथीहरु स्ट्रङ पासवर्डै राख्नु होला यसमा र त्यसपछि त्यो पासवर्ड राखिसक्नु भएपछि अब अकाउन्ट सेक्युरिटी भनेको छ अकाउन्ट सेक्युरिटीको लागि अब तपाईले कहिलेकाहीँ पासवर्ड बिर्सिहाल्नु भयो र फरवर्ड पासवर्ड गरेर फेरि पासवर्ड रिकभरी गर्न चाहनुहुन्छ त्यस्तोको लागि चाहिँ सेक्युरिटी क्वेशन एउटा राखिएको हुन्छ ताकि हजुरबाहेक अरु कसैले पनि हजुरको अकाउन्टमा लगइन गर्न नसकोस् र पासवर्डहरु केही चेन्ज गर्न नसकोस् भनेर यो सेक्युरिटी क्वेशन राखेको हुन्छ यसमा हजुरले आफुलाई कुन चाहिँ क्वेशन सजिलो लाग्छ र कुन चाहिँ क्वेशनको एन्सर हजुरको दिमागमा एनी टाइम भइरहने छ त्यो क्वेशन चाहिँ सिलेक्ट गर्न सक्नुहुनेछ लाइक अब हजुर कुन सिटीमा बर्न हुनुभयो हैन जन्मिनु भयो त्यो राख्न सक्नुहुनेछ अथवा हजुर कुन चाहिँ हजुरलाई कुन चाहिँ पेट मन पर्छ त्यो राख्न सक्नुहुनेछ त्यति भएपछि यसमा एन्सर लेख्नु होला र साथीहरु त्यति अब एन्सर लेख्न सक्नु भएपछि लास्टमा हजुरले वेयर डिड यु फाइन्ड अस भन्ने एउटा अप्सन आउनेछ त्यसमा क्लिक गर्नुभयो भने हजुरले चाहिँ अब यो वेबसाइट कहाँबाट भेटाउनु भयो भनेको छ त्यसको लागि चाहिँ हजुरले फ्रेन्ड एन्ड फ्यामिलीमा क्लिक गर्न सक्नुहुनेछ साथीहरु र फ्रेन्ड एन्ड फ्यामिलीमा क्लिक गर्नु भइसकेपछि हजुरले अब यसमा रिफर आइडी भनेको छ रिफर आइडी जुन यो मैले देखाइरहेको छु यसमा हेर्न सक्नुहुनेछ यो रिफर आइडी र हजुरले यो रिफर आइडी चाहिँ कपी गर्नको लागि मैले डिस्क्रिप्सनमा पनि लेखिदिएको छु रिफर आइडी त्यसबाट पनि कपी गरेर यसमा पेस्ट गर्न सक्नुहुनेछ र साथीहरु त्यति कपी गरेर पेस्ट भइसकेपछि चाहिँ यसमा हजुरले इन्टर द कोड बिलो भनेको छ जुन यो आइरहेको छ क्याप्चा यसको कोड यसमा राखेर आई कन्फर्ममा टिक गर्नु होला र साथीहरु यसमा टिक गरिसक्नु भएपछि यसमा रजिस्टर भन्ने अप्सन देख्न सक्नुहुनेछ ब्ल्याक कलरको बटनमा आएको छ यसमा क्लिक गरेर आफ्नो अकाउन्ट रजिस्टर गर्नु होला साथीहरु त्यहाँ रजिस्टर भइसकेपछि अब हजुरको इमेलमा चाहिँ मेल आएको हुन्छ इमेल भेरिफिकेसनको लागि अथवा अकाउन्ट भेरिफिकेसन गर्नको लागि चाहिँ इमेल आएको हुन्छ हजुरले यसमा एक्टिभेट अकाउन्ट नाउ को अप्सन देख्न सक्नुहुनेछ त्यसमा क्लिक गरेर आफ्नो अकाउन्टलाई भेरिफाई गर्नु होला साथीहरु र साथीहरु हजुरको अकाउन्ट भेरिफाई भइसकेपछि अब हजुरले एसएमएस भेरिफिकेसन पनि गर्नुपर्ने हुनेछ र एसएमएस भेरिफिकेसनको लागि हजुरमा अप्सन आइरहेको छ देख्न सक्नुहुनेछ यसमा एसएमएस भेरिफिकेसन यसमा क्लिक गर्नुभयो भने हजुरले आफ्नो मोबाइल नम्बर राख्नु पर्ने हुनेछ यसमा र मोबाइल नम्बर राखिसक्नु भएपछि चाहिँ तपाईको मोबाइलमा एउटा ओटीपी कोड पठाउने छ स्टारक्लिकले त्यो ओटीपी कोड यसमा राखेर चाहिँ हजुरले आफ्नो मोबाइल भेरिफाई गर्नु होला किन भन्दाखेरि मोबाइल भेरिफाई भएन भने पछि पेआउटमा पनि प्रब्लम आउन सक्छ त्यसकारणले गर्दाखेरि अर्निङको लागि तपाईले यहाँ ब्लू कलरको अप्सन देख्न सक्नुहुनेछ बीपीसी एड भन्नाले चाहिँ पे पर क्लिक एड हो यसमा चाहिँ हजुरले यो एड क्लिक गर्नुभएपछि चाहिँ हजुरलाई केही डलर चाहिँ पे गर्नेछ फर एक्जाम्पलको लागि यसमा क्लिक गर्नुभयो भने तपाईले अब यसमा देख्न सक्नुहुनेछ केही एडहरु आइरहेको छ यो एडहरुमा चाहिँ हजुरले यसरी क्लिक गर्नुभयो भने यसमा चाहिँ अर्को ट्याबमा गएर चाहिँ एड ओपन हुनेछ र साथीहरु यो एड ओपन भएपछि हजुरले केही गर्नु पर्दैन जस्ट केही सेकेन्ड एड हेर्दिनु होला
र एड हेरिसके पछाडि चाहिँ यसमा ब्याक आउन सक्नुहुनेछ। यहाँ हेर्न सक्नुहुनेछ अब यो एड ओपन भइसकेको छ। मैले केही पनि गर्दैन, अब यसलाई क्लोज गर्छु र क्लोज गरिसके पछाडि तपाईँकोमा अटोमेटिकल्ली $0.1 एड हुनेछ र यसै गरी नै तपाईँले चाहिँ एडहरू क्लिक गर्नु होला। र साथीहरू त्यस्तै गरेर यसरी अर्निङ भइसके पछाडि तपाईँले सेटिङ्समा गएर चाहिँ तपाईँको आफ्नो पेमेन्ट अप्सन राख्न सक्नुहुनेछ है। यसमा गएर सेटिङमा गइसक्नु भएपछि तपाईँले देख्न सक्नुहुनेछ यसमा एउटा ब्याङ्क एकाउन्ट र पेआउट सेटिङ आइरहेको छ है। ब्याङ्क एकाउन्टमा जानुभयो भने हजुरले आफ्नै नेपाली ब्याङ्क एकाउन्ट एड गर्न सक्नुहुनेछ। मैले नोबेल ब्याङ्क एड गरेको छु, यसरी हेर्न सक्नुहुनेछ। र साथीहरू त्यस्तै गरी हजुरले पनि आफ्नो ब्याङ्क एकाउन्ट एड गर्न सक्नुहुनेछ र ब्याङ्क एकाउन्ट एड गर्न चाहनुहुन्न भने पनि हजुरहरूले नेपालमा चाहिँ वेस्टर्न युनियनको थ्रुबाट चाहिँ पेमेन्ट लिन सक्नुहुनेछ है यसबाट। र साथीहरू त्यति भइसके पछाडि अब हजुरहरू ब्याक आउनु होला र त्यस पछाडि त्यति भइसके पछाडि तपाईँले यसमा देख्न सक्नुहुनेछ अपग्रेडमा गएर चाहिँ तपाईँले गोल्ड मेम्बरसिप लिनुभयो भने चाहिँ अझै तपाईँले दिनको चाहिँ $5 देखि $10 इन्कमिङ हुनेछ। सिल्भर मेम्बरहरूलाई चाहिँ त्यति हुने छैन है। र साथीहरू त्यति भइसके पछाडि यहाँ रिफरल भन्ने पनि अप्सन आएको छ। रिफरलबाट पनि हजुरले आफ्नो साथीभाइहरूलाई इन्भाइट गरेर एक्स्ट्रा इन्कमिङ अझै यसबाट गर्न सक्नुहुनेछ साथीहरू। र त्यति भइसके पछाडि तपाईँले टप मेम्बर भन्ने अप्सन आएको छ। टप मेम्बरमा क्लिक गर्नुभयो भने यो हप्ताको टप मेम्बर को हुनुहुन्छ र टप पेमेन्ट कसले लिनुभएको छ स्टारक्लिकको थ्रु त्यो हेर्न सक्नुहुनेछ। अमेरिकाबाट लिनुभएको छ फोर्ड भन्नेले $280 इन्कमिङ लिनुभएको छ यो हप्ता मात्र होइन, यसै गरी इन्डियाबाट पनि लिनुभएको छ। विभिन्न देशहरूबाट चाहिँ पेमेन्ट लिन सक्नुभएको छ र त्यस्तै गरी हामीले पनि आफ्नो $50 कम्प्लिट भए पछाडि यसबाट पेमेन्ट लिन सक्नेछौँ। साथीहरू हजुरहरूलाई अझै केही डाउट छ भने हजुरले कमेन्ट मार्फत सोध्न सक्नुहुनेछ र हजुरहरूले चाहिँ यो भिडियो आफ्नो फ्रेन्ड्स र फ्यामिलीलाई पनि सेयर गर्नु होला रिफरल लिङ्कको थ्रु। त्यसबाट हजुरहरूले पनि इन्कमिङ गर्न सक्नुहुनेछ र हजुरको फ्रेन्ड्स र फ्यामिलीले पनि पार्ट टाइम जब गर्न सक्नुहुनेछ अनलाइनको थ्रु र केही इन्कमिङ गर्न सक्नुहुनेछ। साथीहरू त्यस्तै गरी अब हजुरहरूले चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले सब्स्क्राइब गरेर हामीसँग जोडिनु होला ताकि यस्तै काम लाग्ने भिडियोहरू म लिएर आइरहने छु यस च्यानल मार्फत। हस् साथीहरू अहिले म बिदा हुन चाहन्छु, फेरि हाम्रो भेट हुने छ अर्को नयाँ भिडियोमा। हस् साथीहरू नमस्ते।